Okay, namaste and welcome dear students in my class today. भाइ बहिनीहरु आजको क्लासमा मैले कम्पाउन्ड इन्ट्रेस्ट सँग रिलेटेड एउटा क्वेशन सारेर रेडी बनाएर राखेको छु र क्वेशन एकदम इन्ट्रेस्टिङ छ. A person deposited rupees 2 lakh in a development bank for 2 years to get half yearly compound interest at the rate of 10% per annum after deducting 5% tax on interest. है यो यहाँ यो ट्याक्स को कुरा आएको छ. यो क्वेशनमा 5% ट्याक्स अन इन्ट्रेस्ट को कुरा आएको छ. ट्याक्स डिडक्ट गरेर आएको कुरा आएको छ. बट राइट आफ्टर 1 year bank had changed the policy and decided to accomplish the interest terminally. यहाँ हाफ इयरली भन्दा अर्को वर्ड आएको छ terminally at the rate of interest. अब यहाँनेरि ए बी सी डी चारवटा क्वेशन छ. पहिला ए को गरौँ अनि त्यसपछि सल्भ गर्दै जाउँ. ए को बी को आटेन भने म अनि त्यसपछि क्वेशन मेटेर पनि विल स्टार्ट है त. ओके ल ए ले भन्छ फाइन्ड द इन्ट्रेस्ट अफ द फर्स्ट इयर बाइ डिडक्टिङ द ट्याक्स. अब हामीलाई क्याल्कुलेटर पनि चाहिन्छ. क्याल्कुलेटर रेडी बनाउनु होला भाइ बहिनीहरु है. ल ओके लेट्स स्टार्ट. अब हामीलाई फर्स्ट इयरमा के दिएको छ भन्दा हियर हामीलाई प्रिन्सिपल दिएको छ. प्रिन्सिपल P is equals to rupees 2 lakh हामीलाई दिएको छ. त्यसै गरी रेट हामीलाई रेट अफ इन्ट्रेस्ट पनि क्वेशनले दिएको छ. रेट अफ इन्ट्रेस्ट R is equals to 10% हामीलाई दिएको छ. अब फर फर्स्ट इयर भनेकोले हामीले टाइम कति लिनु पर्यो त यो बेलामा टाइम T is equals to 1 year लिनु पर्यो है. अब हामीलाई कुन तरिकाले गइरहेछ फर्स्ट इयरमा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट को सिस्टममा गइरहेछ यो हिसाबमा. त्यसैले हामीले वी नो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली. कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली को फर्मुला P बिग ब्रैकेट 1 प्लस R बाई 200 को पावर 2t minus 1. दिस इज द फर्मुला फर कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली. हामी हाम्रो फर्मुलाले लेखौं र अगाडि बढौं है. अब P भनेको 2 लाख रुपैयाँ P छ हामीले लेख्ने यसलाई. अब त्यसपछि बिग ब्रैकेट हामीसँग भइहाल्यो. 1 प्लस R भनेको 10 छ डिवाइड बाइ 200 पावर 2 इन्टु t भनेको 1 माइनस 1 भ्यालु पुट गर्ने. हामी गर्दै जाउँ. अब 2 लाख को 2 लाख भयो. फर्मुला जानिसक्यो, पारा भेटिसक्यो. अब 200 डिवाइड बाइ 10 क्याल्कुलेटर थिचौं त. 200 डिवाइड बाइ 10 कति आयो क्याल्कुलेटरमा 200 10 डिवाइड बाइ 200 10 डिवाइड बाइ 200 गर्नु पर्यो. कति आयो त भन्दा 0.5 भनेपछि यो भनेको कति भयो त 1.05. यो 1 पनि जोड्ने को पावर 2 माइनस 1. यति गर्दा कति आयो यसलाई एकैचोटी स्क्वायर गर्ने अनि माइनस 1 गर्ने. 20000 इन्टु 1.05 को होल स्क्वायर क्याल्कुलेटरमा हान्ने अनि माइनस 1 गर्ने. भाइ बहिनीहरु ल गर्नुस् त आफ्नो क्याल्कुलेटरमा. म पनि क्याल्कुलेटर युज गर्दै छु. अब क्याल्कुलेटरमा आयो 1025 आयो है. 0.1025 आयो इन्टु 2 लाख रुपैयाँ गरौँ इक्वल्स टु कति रुपैयाँ आयो त. लास्टको रुपैयाँ लेख्नुपर्छ एकैचोटी लेख्दा हुन्छ. कति आयो त भन्दा 20500. हामीले एन्सर भेट्यौं 20500 इन्ट्रेस्ट आयो. तर दिस इज नट द एक्चुअल इन्ट्रेस्ट. यहाँ के भएको छ भन्दाखेरि फाइन्ड द इन्ट्रेस्ट अफ फर्स्ट इयर आफ्टर डिडक्टिङ द ट्याक्स. अब ट्याक्स डिडक्ट गर्नुपर्ने छ है यो क्वेशनमा चाहिँ. सधैँ नर्मल क्वेशनमा चाहिँ ट्याक्स को कुरा आएको हुन्न. तर आजको क्वेशनमा चाहिँ यहाँ 5% ट्याक्स पनि छ. त्यसैले कम्पाउन्ड इन्ट्रेस्ट after deducting 5% tax गर्दा के हुन्छ त भन्दा CI is equals to rupees 20,500 minus 5% of rupees 20,500. हामीले यसरी गर्ने. यसलाई रुपीस 20,500 गर्ने माइनस 5% of 20,500 डाइरेक्ट क्याल्कुलेटरमा हान्दा हुन्छ. 5 अनि पर्सेन्ट को साइन इन्टु 20,500 हान्ने. क्याल्कुलेटरले कति भेटाउँछ भन्दा
1025 भेट्छ है 1025 भेट्छ ल हेर्नुस् त 1025 भेट्यो ओके 1025 भेट्यो रुपीज 1025 त कति भेट्यो त इन्ट्रेस्ट कति आयो त 1 इयरको इन्ट्रेस्ट 19,475 will be the interest of first year. Find the interest of first year चाहिँ यति हुन आयो अब अर्को पार्टको क्वेसन अर्कै खालको छ अब यहाँनिर बी नम्बरमा हामी छौँ है यस्तै बी नम्बरले के भन्छ अब बी रमाइलो क्वेसन छ what would be the interest of the second year after deducting tax what अब यसलाई what would be the interest would be the interest of second year after deducting the tax अब यहाँ चाहिँ रमाइलो छ भाइ बहिनीहरु यहाँ चाहिँ एकदम हामीले ध्यान दिनुपर्छ यो हिसाब गर्न यो गाह्रो छैन फर्स्ट इयरको सजिलो सर्न गयो तर सेकेन्ड इयर गर्ने बेलामा यो बेलामा प्रिन्सिपल नै नयाँ बन्छ है प्रिन्सिपल नै न्यू प्रिन्सिपल हुन्छ यो बेलाको न्यू प्रिन्सिपल पी के हुन्छ त भन्दा ओरिजिनल पैसा 2 लाख त छँदैछ है ओरिजिनल 2 लाख त छँदैछ अब यो जुन इन्ट्रेस्ट आउँछ यो इन्ट्रेस्ट पनि सेकेन्ड इयरको लागि प्रिन्सिपल हुन जान्छ त्यसकारणले यो स्टेपमा हिसाब गर्ने बेलामा हामीले एकदम ध्यान पुर्याउनु पर्छ सेकेन्ड इयरको हिसाब गर्ने बेलामा फर्स्ट इयरमा आएको जुन इन्ट्रेस्ट हुन्छ त्यसलाई हामीले एड गर्नुपर्ने हुन्छ है त्यसैले यहाँनिर आएको रुपीज 19,475 लाई एड गरेर न्यू प्रिन्सिपल विल बी 2,19,475 छ अब टाइम 1 इयर नै हो रेट 1 इयर नै हो सेकेन्ड इयरको लागि पनि अरु कुरा केही छैन तर अब हामीले निकाल्नु पर्छ CI तर टर्मिनली CITR अथवा CIT मात्रै लेखे पनि हुन्छ TR लेखिदिउँ हामीलाई बुझ्नको लागि एउटा सिम्बल दिने हो केही छैन है अब यो भनेको चाहिँ फर्मुला हो P बिग ब्र्याकेट 1 प्लस R बाइ अब यहाँ ध्यान दिने इयरली भनेको 1 टाइम्स हो त्यसैले इन्ट्रेस्टको फर्मुला लेख्दा 1 यहाँनिर तल 100 र पावर T मात्रै लेख्ने इयरली भन्यो भने सेमी एनुअली यानी कि हाफ इयरली भनेको 2 टाइम्स हो हाम्रो इन्ट्रेस्ट क्याल्कुलेसन त्यसैले यहाँ 200 राख्ने यहाँ 2T राख्ने है तर टर्मिनल्ली भनेपछि चाहिँ एक वर्षमा 4 चोटी हो 3 महिनाको हो 3 महिनाको टर्मलाई 1 टर्म भन्छ त्यसैले वर्षमा 4 चोटी यो हुने भयो त्यसैले फर्मुला 400 र यहाँ 4T हुने भयो -1 हामीले यसरी राख्ने फर्मुला यसरी आफै एउटा फर्मुला जानेपछि अर्को फर्मुला मेमोरी गर्ने तरिका हुन्छ इज इक्वल्स टु रुपीज अब यहाँ हेर्ने 2,19,475 यो भइहाल्यो बिग ब्र्याकेट 1 प्लस 10/400 पावर 4T भनेको 1 हो -1 डियर स्टुडेन्ट्स अब क्याल्कुलेटर युज गर्नुहोस् हजुरहरु 219,475 ब्र्याकेट अब यहाँनिर गरौँ त 10/400 प्लस 1 कति हुन गयो क्याल्कुलेटरमा हेरौँ त 1.025 -1 यति आउँदो रहेछ भाइ बहिनीहरुको क्याल्कुलेटरमा कति आयो is equals to rupees 219,475 into power 4 गर्दा 1.1038 something 1.1038 something आएको छ त्यसलाई -1 पनि गर्ने है त्यसो भएपछि 0 point यति आयो अब यसलाई यहाँ जति भ्यालु आयो आई होप योर क्याल्कुलेटर इज वर्किङ डियर स्टुडेन्ट 84.33 यति आउनु भयो क्याल्कुलेटरले है अलि
अलिकति क्याल्कुलेटरले गडबड गर्नु के काम गर्दा गर्दै कहिलेकाहीँ क्याल्कुलेटरले राम्रो काम गर्दैन नि। ल आई होप तपाईँहरूको क्याल्कुलेटरमा पनि यति नै आयो होला है त, यति आयो। अब सिआई आफ्टर डिडक्टिङ ट्याक्स फेरि अहिलेको जस्तै तरिकाले गर्ने, फेरि सिआई नाउ भन्ने अनि सिआई आफ्टर डिडक्टिङ ट्याक्स गर्ने फेरि इज इक्वल्स टु रुपिस 22,784 minus 5% of 784.33 minus 5% of 22,784.33 गरौँ त। यो गर्दा रुपिस कति आयो 22,784.33 माइनस 1139.21 आयो र एन्सर विल बी नाउ। अब यति गरौँ त, यसले सबट्र्याक्ट गरौँ, एन्सर आउँछ 21,645 rupees will be the answer after deducting the tax. Okay children, I hope you understood it. यसमा एकदम ध्यान दिनुपर्छ है, यहाँनिर ध्यान दिनुपर्छ। यो ठाउँमा प्रिन्सिपल नयाँ बन्छ, अब फर्मुला पनि नयाँ बन्यो र गर्दै जाने, क्याल्कुलेट गर्दै जाने, क्याल्कुलेट थिच्दै जाँदा एन्सर आउँदै जान्छ र लास्टमा आफ्टर डिडक्टिङ द ट्याक्स यति हुन्छ भनेर थाहा पाउने। आई होप योर क्याल्कुलेटर गट द सेम एन्सर एन्ड यु आर गेटिङ इट। अब डियर स्टुडेन्ट, यसकै नम्बर सी मा अझ रमाइलो क्वेसन छ। म यतापट्टिको माथिको क्वेसन चाहिँ मेट्छु है त। नम्बर सी र नम्बर डी मा यसले भनेको के छ त भन्ने कुरा छ। फेरि नम्बर सी र नम्बर डी लाई म माथितिर गरिदिन्छु। नम्बर सी ले भन्छ, अब तपाईले यसलाई सार्नुपर्नेहरूले सार्नु भन्छ। अब क्याल्कुलेट द डिफरेन्स बिट्विन calculate the difference between the interest of first year and second year in percent मा निकाल्ने भनेर एकैचोटि है त। कति पर्सेन्ट डिफरेन्स छ, खासमा डी नम्बरमा यो भनेको छ। मैले सी र डी लाई एकैचोटि गरिदिने डिसिजन गरेँ। अब नाउ डिफरेन्स इन इन्ट्रेस्ट कति आयो त? अब डिफरेन्स इन इन्ट्रेस्ट यो भनेको को ठुलो छ? फर्स्ट इयरको इन्ट्रेस्ट 19,475 छ, सेकेन्ड इयरको इन्ट्रेस्ट 21,645 छ। सो डिफरेन्स इन इन्ट्रेस्ट इज इक्वल्स टु ग्रेटर माइनस स्मलर भइहाल्यो। 645.12 माइनस यतापट्टिको डिफरेन्स कति छ त? 19,475 डिफरेन्स छ। यो भनेको रुपिस, युज द क्याल्कुलेटर, 2170.12 अब यति गर्ने। अब डिफरेन्स इन पर्सेन्टेज है। अब यहाँ डिफरेन्स इन पर्सेन्ट इज इक्वल्स टु, अब यहाँनिर याद गर्नु पर्यो है। ल यसलाई अलिकति मेटाइदिएँ, मैले ठाउँ बनाउन कोसिस गरेँ, यसलाई मैले यहाँ मेटाइदिएँ है। डिफरेन्स इन पर्सेन्टेज इज इक्वल्स टु 2170.12 अपन। अब यो होल अपन कसलाई लेख्ने? कोमा डिफरेन्स भएको? जहिले पनि ओरिजिनल भ्यालुमा डिफरेन्स हुन्छ। द डिफरेन्स विल बी अलवेज अन ओरिजिनल भ्यालु चाहिँ 19,475। 2 लाख त प्रिन्सिपल भयो त। इन्ट्रेस्ट त ओरिजिनल इन्ट्रेस्ट इज 19,475 है। यो बिकज द्याट इज द ओरिजिनल इन्ट्रेस्ट। कोमा डिफरेन्स भएको? यो बढेर यो भएको, त्यसैले यसमा डिफरेन्स भएकोले हामीले यसलाई हाल्ने। यो गर्दा एन्सर कति आयो त? 11.14% इज द एन्सर। 11.14% इज द एन्सर। र यसरी गर्नुपर्छ यो प्रब्लमलाई। दिस प्रब्लम इज रियली इन्ट्रेस्टिङ। म अब यो कुरालाई म एकैचोटि
यो क्लास इन्टरभलको टेबल बनाऊ डाटाको क्वेसन लेख्न चाहिन म एकैचोटि टेबुलेसन गर्न थाले है त ल ए नम्बरले हामीलाई भन्छ व्हाट इज द क्लास अफ थर्ड क्वार्टाइल व्हाट इज द क्लास अफ थर्ड क्वार्टाइल भनेर भनेको छ पहिला अब हामी यसरी अगाडि बढिहाल्यौं नाउ टेबुलेटिङ गरे मैले एकैचोटि टेबलको बनाइन है टेबुलेटिङ द गिवन डाटा मैले अलिकति टाइम बचाउने कोसिस गरेँ टाइम पनि बच्छ ठाउँ पनि बच्छ मैले टाइम बनाएँ क्लास इन्टरभल हामीलाई चाहियो फ्रिक्वेन्सी हामीलाई चाहियो र सीएफ हामीलाई चाहियो यो गर्ने बेलामा जब क्वार्टाइलको कुरा आउँछ हामीलाई त्यति चाहियो क्लास इन्टरभल चाहियो फ्रिक्वेन्सी चाहियो र सीएफ चाहियो अब क्वेसनले के दिएको छ त भन्दा 0 to 10 मा फ्रिक्वेन्सी हामीलाई 2 दिएको छ 10 to 20 मा हामीलाई फ्रिक्वेन्सी 2 दिएको छ अनि 20 to 30 माथि क्वेसनले नै भनेको छ अननोन दिएको छ द नम्बर अफ स्टुडेन्ट हु गट 20 to 30 मार्क्स आर अननोन यहाँ एम दिएको छ अनि 30 to 40 भएको ठाउँमा 3 दिएको छ अनि 40 to 50 भएको ठाउँमा 4 दिएको छ अनि 50 to 60 भएको ठाउँमा 3 दिएको छ यो तरिकाले हामीलाई डाटा दिएको छ क्वेसनले है त ल लेट्स मेक द टेबल अब सीएफ बनाऊ एन गरौँ सबै गरौँ है एन इज इक्वल्स टू गरौँ अनि सीएफ पनि बनाऊ अब हेर्ने सीएफ बनाउने तरिका 2 को 2 भयो फर्स्ट को जस्ताको त्यस्तै सेकेन्ड को डाटामा फर्स्टमा 3 दिएको रहेछ है फर्स्टमा 3 दिएको रहेछ 3 को 3 बनाऊ फर्स्टमा 3 को 3 and 2 5 plus m यहाँ आइपुगेपछि 5 plus m 5 and 3 8 plus m 8 and 4 12 plus m 12 and 3 15 plus m हामीसँग डाटा यति भेटियो अब यहाँनिर n पनि हामी निकालौं n कति भेटिँदो रहेछ हेरौं 2 and 3 5 and 3 8 4 12 13 14 15 यो भनेको 15 plus m आयो हाम्रो डाटा टेबुलेटेड भयो अब क्वेशन नम्बर ए ले के सोध्छ त भन्दा ए ले राइट द क्लास अफ थर्ड क्वार्टाइल भन्छ अब क्लास अफ थर्ड क्वार्टाइल अब है क्लास अफ थर्ड क्वार्टाइल अब उले हामीले सिधै थर्ड क्वार्टाइल इज 45 भनेर दिएको छ अब त्यसैले सिधै के गर्ने त भन्दा सिन्स थर्ड क्वार्टाइल कति छ हामीसँग 45 छ उले हामीले पहिल्यै दिएको छ थर्ड क्वार्टाइल इज 45 सिन्स थर्ड क्वार्टाइल इज 45 थर्ड क्वार्टाइल 45 हो अब 45 भनेको कहाँ छ त यहाँ हेर्दै 45 भनेको त 40 देखि 50 मा छ 40 देखि 50 मा छ थर्ड क्वार्टाइल केही 45 भनेको 40 देखि 50 मा छ भनेपछि थर्ड क्वार्टाइल कहाँ पर्छ त भन्दा 40 to 55 त्यसैले हामीले ए नम्बरको आन्सर राइट द क्लास अफ थर्ड क्वार्टाइल भनेकोले सिन्स थर्ड क्वार्टाइल इज 45 थर्ड क्वार्टाइल क्लास इज 40 to 50 भनेर लेखिदिने कुनै क्याल्कुलेसन हामीले अरु दिमाग धेरै लगाइरहनु पर्दैन अब सेकेन्डमा मेक अ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल फ्रम द गिवन डाटा भनेको छ यसलाई हामीले नम्बर बी भनेर इन्डिकेट गर्दिने सिद्धिहाल्यो किनभने क्वेशनले हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाऊ भनेको छ अब जनरली अरु बेला चाहिँ क्वेशन अगाडि सारेको छ भने हामीले ए अगाडि गर्ने अनि बी अगाडि गर्दा हुन्छ बाइ चान्स कहिलेकाहीँ टेबल हामीले यसरी बनाइहाल्ने छौं अनि ए मा यो गरियो बी ले हामीलाई मेक अ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल भनेको छ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनायौं बी लाई यहाँ माथि नम्बर लेखिदिने अब सी मा क्याल्कुलेट द भ्यालु अफ अननोन नम्बर भनेको छ नाउ है अब यसरी जाने अननोन नम्बर भनेको n को भ्यालु निकाल भनेको हो अननोन नम्बर को भ्यालु n निकाल अब हामीले के गर्ने त भन्दा सिन्स q3 is equals to 45 it lies on class interval 40 to 50 मा यो पर्यो q3 45 हो यो 40 to 50 मा पर्यो है भाइ बहिनीहरु अब we have अब हामीलाई के चाहिन्छ त यो डाटा गर्दा
हामीलाई L चाहिन्छ, हामीलाई L चाहिन्छ, N चाहिन्छ, हामीलाई CF चाहिन्छ, F चाहिन्छ अनि हामीलाई I चाहिन्छ। 5 वटा चीजहरु हामीलाई चाहिन्छ यो क्वार्टाइलको हिसाब गर्ने बेलामा। L भनेको अब हाम्रो 40 to 50 टेबल भएकोले यसलाई चट्ट म भन्न चाहन्छु यसरी अगाडि जाने अनि माथि भर्याङ चढ्ने। भाइ बहिनीलाई सजिलोको लागि यो ट्रिक, सिधा अगाडि जाने अनि माथि चढ्ने है, अगाडि जाने अनि माथि चढ्ने। अब L कति भयो त हाम्रो क्लासको? L भयो 40। N हामीले भर्खर कति निकालेको छ क्याल्कुलेट गरेर 15 प्लस M हामीले निकालेको छ 15 प्लस M। CF हाम्रो कति छ यहाँ हेर्नुस् त, यो मार्किङ गरेकोबाट आधार आयो। जुन क्लासको हामी हिसाब गर्दैछौँ त्यो भन्दा प्रिसिडिङ क्लास एक क्लास माथि गएर हामीले CF निकाल्ने, त्यो भनेको 8 प्लस M हो है। त्यसैगरी फ्रिक्वेन्सी हामीसँग कति आयो त 4 हाम्रो फ्रिक्वेन्सी छ र I भनेको डिफरेन्स अफ डाटा हो, I भनेको 10 हो। अब Q3 इज इक्वल्स टु L प्लस 3n/4 माइनस CF होल अपन F। यति हाम्रो फर्मुलाले हो इन्टु I। लेट्स चेक अगेन। Q3 भनेको कति आयो त? Q3 भनेको 40 हामीसँग छ इज इक्वल्स टु 45 हामीसँग छ। L भनेको 40 हाम्रो भइहाल्यो प्लस ब्र्याकेट लगाउने 3 को 3 n भनेको कति छ त यहाँ हेर्ने त अब 15 प्लस M छ है, 15 प्लस M छ, 15 प्लस M। तपाईहरु सबैजना ध्यान दिएर हेर्नुस् है। माइनस CF भनेको 8 प्लस M छ, 8 प्लस M CF हो होल अपन यहाँनिर 4 छ होल अपन 4 इन्टु I भनेको 10 छ। इट्स ओके, यति गर्दै जाउँ। अब 45 माइनस 40 इज इक्वल्स टु, अब माथि माथि एलसीएम लिने, ठिकै छ एलसीएम लिऊ। 15 3 जा 45 प्लस 3m माइनस 4 8 प्लस m और 5 इज इक्वल्स टू 45 प्लस 3m माइनस 8 4 जा 32 माइनस 4m अपन 16 हो रहेछ नि, गरेर कपीमा गर्नुपर्ने नि पहिला। और 5 इन्टु 16 डिवाइड बाई 10 इज इक्वल्स टू 45 माइनस 3 32 गरेर त कति भयो 13 माइनस m और 5 1 जा 5 5 2 जा 10 2 8 जा 16 ल भनेपछि m इज इक्वल्स टू 13 माइनस 8 देयरफोर m इज इक्वल्स टू 5। यस चिल्ड्रेन यु आर राइट, 5 नै आएको रहेछ है त। ओके, इन दिस वे वी हैव टु डू। नम्बर सी मा एकदम रमाइलो क्वेशन छ यो। नम्बर सी होइन नम्बर डी अत्यन्तै रमाइलो क्वेशन छ। इफ द नम्बर अफ स्टुडेन्ट्स हु गट लेस देन 30 मार्क्स आर रिमुभ। लेस देन 30 मार्क्स भनेको यो भन्दा तल यिनीहरूलाई रिमुभ गरिदिउँ। यो टेबल नै रिमुभ गरिदिउँ। टेबल नै रिमुभ गर्यो भने इफ टेबल इज रिमुभ, यो सबै हटायो भने व्हाट विल बी द एभरेज मार्क्स भनेर भनेको छ उसले। इफ द नम्बर अफ स्टुडेन्ट्स हु गट लेस देन 30 मार्क्स आर रिमुभ what would be the average marks? अब now average marks निकाल्नको लागि average marks भनेको x बार हो। यो गर्नको लागि हामीले के गर्ने भने यहाँ अब यसलाई लामो बनाउनु हुन्न, यो एक मार्क्सको क्वेशन मात्रै हो। त्यसैले हामीले m1 f1 भन्ने, यसको लागि मिड भ्यालुलाई m1 भन्ने, यहाँको फ्रिक्वेन्सीलाई m1 f1 भन्ने प्लस m2 f2 भन्ने प्लस m3 f3 भन्ने, यो तरिकाले अगाडि बढ्नुपर्छ है। x बार इज इक्वल्स टु m1 f1 प्लस m2 f2 प्लस m3 f3। यहाँको मिड भ्यालुलाई m1, यहाँको मिड भ्यालुलाई m2, यहाँको मिड भ्यालुलाई m3 भन्ने, अनि तलपट्टि यो फ्रिक्वेन्सी f1 f2 f3 भएकोले के गर्ने त भन्दा f1 प्लस f2 प्लस f3 भन्ने। यो क्वेशन यसरी जानुपर्छ। अब m1 भनेको 30 र 40 को ग्यापमा 35 छ इन्टु f1 भनेको 3 छ प्लस m2 भनेको त्यहाँ 45 भयो इन्टु 4 छ प्लस m3 भनेको त्यहाँ 55 भयो इन्टु 3 छ र तलपट्टि 3 प्लस 4 प्लस 3 हुन जान्छ। लेट्स युज द क्याल्कुलेटर। 35 3 जा 105, 45 4 जा 180 प्लस 55 3 जा 165 डिवाइड बाई 10।
ल युज द क्याल्कुलेटर 450 divided by 10, so answer will be 45. The average marks will be 45. In this way we have to do. यो चाहिँ अलिकति लजिकल छ क्वेशन, यो रिमुभ गर्यो भने भनेर भनेको छ, यसलाई हामीले यसरी सोलुसन गर्नु पर्छ। यो त्यति गाह्रो छैन, यो सिम्पल नै छ। अब हामीसँग यहाँनिर के छ त भन्दा वी ह्याभ, हामीलाई दिएको के छ भने हामीले दिएको नेपाली रुपिस NRS 110 इज इक्वल्स टु $1 हामीलाई दिएको छ। अब हामीले बिफोर डिभ्यालुएसन भनेकोले डाइरेक्टली यो नेपाली करेन्सीलाई US डलरमा कन्भर्ट गर्ने हो, हामीले सजिलैसँग लान सक्छौँ। अब यो भनेको NRS 1 भनेको कति भयो भन्दा यसरी लादा पनि हुन्छ, डाइरेक्ट गर्दा पनि हुन्छ। NRS 1 भनेको $1/110 हुन गइहाल्यो। अब हामीसँग कति छ NRS कति छ त हामीसँग? NRS चाहिँ हामीसँग कति छ भन्दा 5,50,000 हामीसँग छ। यसलाई डलरमा कन्भर्ट गर्दा 1/110 इन्टु 550,000 हामीसँग भ्यालु छ। यसलाई कट गर्ने 11 1 जा 11, 11 5 जा 55, so it will be equals to dollar कति भयो त भन्दा 5,000 हुन गयो, $5,000 भयो। अब नम्बर बी ले हामीलाई अर्को तरिकाले क्वेशन सोध्छ। ए इजी छ है। अब बी मा यो क्वेशन मैले किन छान्दिएको भन्दा यो रिभ्यालुएसन र डिभ्यालुएसन भनेको छ। अब हाउ मेनी नेपाली रुपीज how many Nepali rupees can we get after devaluation of 5%, after devaluation of 5%। अब यहाँनिर डिभ्यालुएसन भएपछि कति पाइन्छ भनेर क्वेशनले हामीलाई सोध्छ। डिभ्यालुएसन पछिको कुरा छ है। डिभ्यालुएसन पछि र रिभ्यालुएसन पछि फरक कुरा हुन्छ। डिभ्यालुएसन पछि सोधेको छ, माथि क्वेशनले 10% भन्छ, तर तल क्वेशनले भन्छ होइन बिफोर डिभ्यालुएसन अफ 5% हुन्छ। क्वेशन अलिक बिफोर डिभ्यालुएसन अफ 5% त नहुनु पर्ने, यहाँ 10% दिएको छ, त्यसैले बिफोर डिभ्यालुएसन अफ 5% पक्कै पनि यो होइन, यो 10% नै हो है। कि चाहिँ यहाँनिर कि चाहिँ के हुनु पर्यो भन्दा यहाँनिर 5% हुनु पर्यो, त्यस्तो त हुन सक्दैन। माथि 10% भएपछि यहाँ 10 नै हुनुपर्छ। हाउ मेनी नेपाली रुपिस क्यान वी गेट आफ्टर डिभ्यालुएसन अफ 10% चाहिँ राखेर गरौँ हामी। त्यहाँ 10 दिएको छ भने यहाँ 10 नै हुनु पर्यो, यहाँ पनि 10 नै हुनु पर्यो। यो कतैतिर 10 कतैतिर 5 हुँदैन। यो क्वेशन यस्तै आयो, मैले पनि नहेरिकन सारेको छु। ओके, हाउ मेनी नेपाली रुपिस क्यान वी गेट आफ्टर डिभ्यालुएसन। अब आफ्टर डिभ्यालुएसन अफ 10% न्यू एक्सचेन्ज रेट हामीले निकाल्नु पर्यो। न्यू एक्सचेन्ज रेट हामीले निकाल्नु पर्यो। न्यू एक्सचेन्ज रेट चाहिँ के हुन्छ त त्यो बेला भन्दा $1 विल बी इक्वल्स टु ₹110 हाम्रो अघि नै थियो। भन्न चाहिँ डिभ्यालुएसन भन्छ, तर त्यो बेलामा हामीले हिसाब गर्दा चाहिँ प्लस गरेर गर्नुपर्छ। 10% अफ 110 डिभ्यालुएसनमा हामीले प्लस गरेर हिसाब गर्नुपर्छ है। डिभ्यालुएसन भनेको नेपाली करेन्सीको भ्यालु घट्नु हो। भ्यालु घट्नु भनेको धेरै पैसा दियो भने मात्रै $1 आउनु हो। त्यसैले हामीले एड गर्छौँ 110 प्लस 10% अफ 110, यो कट गर्दा वी विल गेट ₹121 वी विल गेट इट। यसको रेट यति हुन्छ। अब हाउ मेनी नेपाली रुपिस क्यान वी गेट आफ्टर डिभ्यालुएसन भनेको छ। सो नेपाली रुपिस वी गेट कति भेट्छौँ त भन्दाखेरि इज इक्वल्स टु हामीसँग अब डलर कति थियो, साटेर बनेको डलर कति छ भन्दा 5,000 छ। कति भेट्छौँ भन्दा 5,000 इन्टु न्यू रेट कति आयो भन्दा ₹121 न्यू रेट आयो। अब यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्दा 605 रुपिस कति आयो 605,000।
6,05,000 हामी भेट्छौँ। रिभ्यालुएसनको केसमा यस्तो हुन्छ। अब नम्बर सी ले भन्छ इन दिस केस व्हाट इज गेन अर लस भनेर क्वेशनले भन्छ व्हाट इन दिस केस व्हाट इज गेन अर लस भन्छ। अब झट्ट हेर्दाखेरि लाटै तरिकाले पनि थाहा पाइहालिन्छ। सुरुको पैसा हामीसँग 5,50,000 छ, पछि यो डलरमा चेन्ज गर्दा 5,000 आयो, पछि यो फेरि डिभ्यालुएट भएर यो पैसा अब हेर्दाखेरि डिभ्यालुएट भयो तर करेन्सी डिभ्यालुएट भयो, आफ्नो गोजीको पैसा चाहिँ बढेको देखियो। त्यसैले यो बेलामा के भयो त भन्दाखेरि मोनिटरी पर्सनल गेन भन्छ यसलाई। यो बेलामा गेन इज इक्वल्स टु कति भयो त भन्दा रुपिस 605,000 माइनस 5,50,000 गर्ने 5,50,000 गर्ने कति रुपिस आयो त रुपिस 55,000 चाहिँ गेन हुन गयो। यो तरिकाले हामीले हिसाब गर्नु पर्छ। यो What is the formula for finding PA intersection B? अब यसको सिधा सिम्पल 1 मार्क्सको क्वेशन हो। इफ आन्सर हामी सिधै बनाउने इफ A and B are two independent events, PA intersection B is equals to P of A into P of B. Very simple. यहाँ एन्ड भएको केसमा मल्टिप्लाई गरिदिने फर्मुला सिद्धिहाल्यो। अब बी नम्बरको अब क्वेशन हामीलाई सोध्छ है। A sweet is drawn randomly without replacement को तरिकाले बनाऊ। Without replacement from a bag show the possible outcomes in a tree diagram. Show the possible outcomes in a tree diagram. अब यसलाई हामीले ट्री डायग्राम बनाउन सिक्ने। अब यहाँनिर हामीले सिधा लेख्ने showing the experiment in tree diagram भन्ने एक्सपेरिमेन्टलाई अब देखाउने। सुरुको केसमा हामीसँग के छ त यो केसमा हामीलाई सुरुको केसमा हामीसँग भएको सबै बलहरूलाई यहाँ चकलेटहरु स्वीट्सहरु छ हामीले बक्समा देखाउने। हामीसँग 3 किसिमको स्वीट छ। एउटा हामीसँग रेड स्वीट हामीसँग एउटा छ, त्यसैगरी येलो स्वीट हामीसँग एउटा छ, अनि त्यसैगरी हामीसँग ग्रीन स्वीट छ, ग्रीन स्वीट एउटा छ। अब यो लेख्ने ग्रीन स्वीट हामीसँग 3 वटा छ, एउटा हैन, ग्रीन स्वीट हामीसँग 3 वटा छ है। एउटा 1 रेड स्वीट छ, 1 येलो स्वीट छ, 3 ग्रीन स्वीट छ। शोइङ द एक्सपेरिमेन्ट इन ट्री डायग्राम इफ यसो भनेको राम्रो इफ RB red YB yellow and GB green sweets अब हामीले यसो भनेर लेख्ने र सुरु गर्ने। अब यहाँ 3 वटा चान्सेस छ प्रोबेबिलिटीको, कि रेड आउन सक्छ, कि येलो आउन सक्छ, कि ग्रीन आउन सक्छ। 3 वटा आउन सक्ने चान्स भएकोले हाम्रो ट्री 3 वटा नै हुन्छ। फर्स्ट को प्रोबेबिलिटी P of R भनेको हामीसँग 1/3 4 5 वटा छ टोटललाई तल लेख्नु पर्यो, तल लाने। P of येलो हामीसँग छ 1/5 नै भयो। P of ग्रीन हामीसँग छ यो भनेको 3/5 हामीसँग हुन गयो। यसको सिधा माथि यो प्रोबेबिलिटी P1 भएकोले हामीले P1 तान्दिने। अब a sweet is drawn randomly without replacement from a bag, the possible outcome in tree diagram। उले चाहिँ दुईटा निकाल्नु भनेको छ, one after another।
हामीलाई त्यस्तो भनेको छ है। व्हाट इज द प्रोबेबिलिटी of getting a red sweet in a first time while second sweet a sweet is drawn randomly without replacing and another sweet is drawn from a bag भनेर भनेको रहेछ। A sweet is drawn randomly without replacement from a bag and another sweet यस्तो भनेकै हुन्छ है। द पोसिबल आउटकम्स इन अ ट्री डायग्राम भनेर भनेको छ। फ्रम अ ब्याग सो द पोसिबल आउटकम्स। ल अब सेकेन्डमा जाने। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा यहाँनिर छ। यो ठाउँमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, एकदम ध्यान दिएर गर्ने यो ठाउँमा। अब यहाँनिर आउने रेड तानेको छ। अब यहाँ कुरा के छ भने विदाउट रिप्लेसमेन्ट भनेको छ। यो सिचुएसनलाई हामीले ध्यान दिनुपर्छ। विथ रिप्लेसमेन्ट भनेको यहाँ तानियो फेरि हालियो गर्नुहुन्थ्यो। विदाउट रिप्लेसमेन्ट भनेको उनीहरूले नहाल्नु। अब यो बेलामा रेड छैन, त्यसैले येल्लो छ। रेड तानियो कप्लाको मुखमा हाल्यो भन्ने बुझ्ने। येल्लो एउटा छ, ग्रीन चाहिँ कतिवटा छ भन्दा 3 वटा छ। अब यो ठाउँमा जाने रेड हामीसँग एउटा छ, येल्लो छैन। येल्लो हामीसँग छैन, येल्लो नभएपछि नलेख्ने। अब ग्रीनको टर्न आयो, ग्रीन 3 वटै छ। तर यो बेलामा हेर्नु येल्लो 1 वटै छ, ग्रीन 1 वटै छ। सरी, पहिला रेडबाट अगाडि बढ्ने है। रेड एउटै छ अनि त्यसपछि येल्लो एउटै छ। अब ग्रीन कतिवटा छ त भने 3 वटा थियो, घटेर कतिवटा भयो 2 वटा भयो। यहाँबाट एकदम ध्यान दिने। रेड तानेको छ, एउटा रेड थियो, रेड छैन, येल्लो एउटा छ। त्यसपछि ग्रीन 3 वटाको 3 वटा छ। रेड यहाँ रेड थियो, यहाँ रेड छैन। यहाँनिर हेर्ने अब येल्लो तानेको छ, यहाँ येल्लो थियो, यहाँ येल्लो छैन। अब यहाँनिर जाने। यहाँनिर रेड पनि छ, येल्लो पनि छ। ग्रीन 3 वटा थियो, 3 वटा थियो, तर अब ग्रीन कतिवटा भयो त 2 वटा भयो। अब यहाँ चान्सेस 2 वटा चान्सेस छ। यसरी 2 वटा चान्सेस बनाउने, यहाँ 2 वटा चान्सेस बनाउने। यहाँनिर कतिवटा चान्सेस छ? 3 वटै चान्सेस छ। 3 वटै चान्सेसको बक्स बनाउने। यो प्रोबेबिलिटी अफ येल्लो भनेको प्रोबेबिलिटी अफ येल्लो इज इक्वल्स टु 1/4 भयो। प्रोबेबिलिटी अफ ग्रीन भनेको 3/4 हुन गयो। 4 किन भयो भन्दा टोटल 3 + 1 कति छ? 4 छ। प्रोबेबिलिटी अफ रेड इज इक्वल्स टु 1/4 नै भयो। प्रोबेबिलिटी अफ ग्रीन भनेको कति भयो भन्दा 3/4 भयो। प्रोबेबिलिटी अफ रेड भनेको 1/4 नै भयो। प्रोबेबिलिटी अफ येल्लो भयो, त्यो भनेको 1/4 नै भयो। प्रोबेबिलिटी अफ ग्रीन भयो, त्यो भनेको 2/4 नै भयो। यो चान्सेसलाई हामीले P2 भनेर रिप्रेजेन्ट गर्ने र आउटकम्स भनेर लेख्ने। हामीले यहाँनिर आउटकम्स भनेर लेख्ने। अब आउटकम्सको केस हेर्ने। यहाँ यो रेडलाई रेड फलोड बाई येल्लो, रेड फलोड बाई येल्लो, रेड फलोड बाई ग्रीन, रेड फलोड बाई ग्रीन। त्यसपछि येल्लो फलोड बाई रेड, येल्लो फलोड बाई रेड, येल्लो फलोड बाई ग्रीन, येल्लो फलोड बाई ग्रीन, ग्रीन फलोड बाई रेड, ग्रीन फलोड बाई रेड, ग्रीन फलोड बाई येल्लो अनि ग्रीन फलोड बाई ग्रीन। यो तरिकाले हामीले आउटकम्स सबैको आउटकम्स लेख्न सक्छौं। यसरी हामीले बी नम्बरलाई पनि सोल्युसन गर्ने। अब नम्बर सी मा उनले भन्छ, नम्बर सी मा भन्छ फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ स्वीट्स अफ सेम कलर भनेर भनेको छ। अब नम्बर सी मा प्रोबेबिलिटी अफ गेटिङ स्वीट्स अफ सेम कलर भनेर भनेको छ उनले हामीलाई। सेम कलरको स्वीट लिने भन्छ। सेम कलरको स्वीट आर र वाई हुने कुरै भएन, आर र जी हुने कुरै भएन, वाई र आर हुने कुरै भएन, वाई र जी हुने कुरै भएन, जी र आर हुने कुरै भएन, कोही भएन। को भयो त? त्यो भनेको जी भयो। त्यो भनेको प्रोबेबिलिटी अफ जी निकाल भनेको छ। यो भनेको प्रोबेबिलिटी अफ जी इन्टु प्रोबेबिलिटी अफ जी हो। सेम कलर भनेको प्रोबेबिलिटी अफ जी मात्रै छ, अरु कोही सेम कलरको छैन। प्रोबेबिलिटी अफ जी छ। प्रोबेबिलिटी अफ जी को फर्मुला प्रोबेबिलिटी अफ जी इन्टु प्रोबेबिलिटी अफ जी हो। अब यो भनेको हेर्ने भाइ बहिनीहरु, यहाँ प्रोबेबिलिटी अफ जी फर्स्ट केसमा कति छ? 3/5 छ। यहाँ 3/5 छ इन्टु सेकेन्ड केसमा कति छ? 2/4 छ। लेख्ने 2 1 जा 2, 2 2 जा 4, कोही कट हुनेवाला छैन। सो कति आयो त आन्सर भन्दा 3 1 जा 3/5, 2 जा 10 आयो। यो तरिकाले हामीले आन्सर निकाल्न सक्छौं। नम्बरमा छ percentage of probability of getting
of getting red sweet in first time, red in first and yellow in second, yellow in second. अब यो यसलाई पर्सेन्टेजमा लानु भनेर भनेको हुनाले यो क्वेशन अलिकति एक स्टेप हायर एबिलिटी को क्वेशन आयो. पर्सेन्टेज अफ प्रोबेबिलिटी अफ गेटिङ रेड इन फर्स्ट एन्ड येल्लो इन सेकेन्ड. नाउ पहिला चाहिँ प्रोबेबिलिटी अफ रेड येल्लो आरवाई निकाल्नु पर्यो. आरवाई मात्रै निकाल्नु पर्यो किनभने उले रेड इन फर्स्ट पर्सेन्टेज अफ प्रोबेबिलिटी अफ गेटिङ रेड इन फर्स्ट भनेको छ एन्ड येल्लो इन सेकेन्ड भनेकोले प्रोबेबिलिटी अफ आरवाई निकाल्नु पर्यो. आरवाई भनेको यो मात्रै छ, अरु कोही छैन. आरवाई यहाँ मात्रै छ, कहीँ छैन. त्यो भने यो भनेको फर्मुला के हो त? अब p अफ r इन्टु p अफ y भयो. अब इज इक्वल्स टु अब यसलाई अब r भनेको 1/5 छ. 1/5 इन्टु सेकेन्ड केसमा कति छ? 1/4 छ. यो भनेको 1/20 भयो. अब इन पर्सेन्टेज यसलाई पर्सेन्टेजमा लानु पर्यो है. अब इन पर्सेन्टेज अब यसलाई पर्सेन्टमा लाँदा 1/20 अफ टोटल जहिले पनि टोटल प्रोबेबिलिटी 1 हुन्छ. यो याद गर्नु पर्यो. यसलाई पर्सेन्टमा लाँदा यसको टोटल भनेको 1 हुन्छ. अफ 1 इन्टु 100% गर्ने 21 जा 20 25 जा 100 र यसको एन्सर कति आयो त भन्दा एन्सर विल बी द 5%. यो 1 कहाँबाट आयो सर भन्दा यो 1 चाहिँ टोटल प्रोबेबिलिटी. टोटल प्रोबेबिलिटी को केस जहिले पनि प्रोबेबिलिटी अफ सियर इभेन्ट विल बी 1. त्यसैले कुनै पनि कुरालाई पर्सेन्टमा लानु पर्यो भने जहिले पनि डिनोमिनेटरमा टोटल आउनु पर्छ. टोटल भनेको 1 हो प्रोबेबिलिटीमा, तल 1 हालेर हामीले लेख्यौं. अब म यही क्वेशनलाई भाइ बहिनीले कति खुसी लाग्दो कुरा हो यसरी छलफल भयो भने हामीलाई पढ्न पढाउन सजिलो रमाइलो हुन्छ. जस्तै यहाँ विथ रिप्लेसमेन्ट भनेर मानौ क्वेशन चाहिँ यहाँ के आएको थियो त भन्दा विथ रिप्लेसमेन्ट भनेर आएको थियो भने ट्री डायग्राम कसरी बनाउने त भन्ने कुरा आयो. म यसलाई मेटिदिन्छु. यसलाई मैले मेटे है. अब यहाँ मेटाएँ मैले, यसको केही जरुरी भएन र यसलाई फेरि केही पनि यसलाई यी मात्रै चेन्ज गरेर म सिकाउँछु. अब यदि यस्तो भइदिएको हल्का ट्री डायग्राम चेन्ज हुन्छ है, अलिकति चेन्ज हुने भएकोले फेरि छुट्टै बनाउँदा पनि राम्रो. प्रोबेबिलिटी अब जस्तै ट्री डायग्राम यसरी गरौँ त. ट्री डायग्राम विथ रिप्लेसमेन्ट कम्पेयर पनि गर्न सजिलो हुन्छ नि. ट्री डायग्राम विथ रिप्लेसमेन्ट. अब यही कुरा चाहिँ विथ रिप्लेसमेन्ट यदि क्वेशन आएको भए अब हामीले यसरी गर्ने है. फर्स्ट कोमा हामीलाई कुनै समस्या हुन्न. फर्स्ट को पार्ट जस्ताको त्यस्तै हो. हामीसँग रेड एउटा छ, येल्लो एउटा छ, ग्रीन पनि एउटा छ. चान्स तीनवटा छ. चान्स तीनटा छ. फर्स्ट चान्स छ, सेकेन्ड चान्स छ, थर्ड चान्स छ. भनेको रेड को चान्स छ, येल्लो को चान्स छ, ग्रीन को चान्स छ. कति चान्स छ भन्दा प्रोबेबिलिटी अफ रेड भनेको 1/5 छ भाइ बहिनीहरु. प्रोबेबिलिटी अफ येल्लो पनि 1/5 छ. प्रोबेबिलिटी अफ ग्रीन सरी यहाँ 3 वटा छ है. प्रोबेबिलिटी अफ ग्रीन भनेको कतिवटा छ? 3/5 छ. ल त्यसो गर्नु परिहाल्यो. अब हेर्नु, अब विथ रिप्लेसमेन्ट छ भने यो बक्स बनाउने बेलामा चाहिँ ध्यान दिने कि बक्स बनाउने बेलामा ध्यान दियो भने ट्री डायग्राम सजिलो भइहाल्छ. जहिले पनि क्वेशन आउँदा फर्स्ट को यो P1 बनाउने बेलामा समस्या हुन्न, P2 बनाउने बेलामा समस्या हुन्छ. विथ रिप्लेसमेन्ट भन्यो बल, चकलेट, कार्ड जेसुकै भन्नुस्. विथ रिप्लेसमेन्ट भन्यो भने चाहिँ एउटा चकलेट निकाल्यो, खानको लागि रेडी भएको थियो, कोही खुसुक्क आयो फेरि लुकाएर त्यही हाल्यो क्या बट्टामा. यसरी बुझ्ने. निकाल्यो, खाना रेडी भएको थियो, खाना पाएन त्यही हाल्यो नि त, पुरानै ठाउँमा हाल्यो भन्दा चकलेट घटेन, जस्ताको त्यस्तै छ. भने त्यो बेलामा रेड फेरि एउटै छ, येल्लो पनि एउटै छ, ग्रीन तीनवटै छ फर्स्ट बक्समा, केही पनि फरक परेन. अब उसले तानेको येल्लो थियो, अघि रेड तानेको थियो, खाना पाएन त्यही हाल्यो. यो स्थितिमा आउँदा येल्लोमा रेड त पहिल्यै एउटा छँदै थियो, येल्लो तानेर खाना रेडी पारेको थियो फेरि हाल्यो. ग्रीन हुँदै होइन, यो यहाँ आउँथ्यो. रेड उसको एउटै थियो, यो त रेड त छोकै छैन, उसले ग्रीन छोको छ. येल्लो एउटै थियो, ग्रीन अघि तीनटा थियो, तीनटा छ त्यहाँ बक्समा, तीनटा छ. एउटा निकालेर खानको लागि ठिक्क परेको त फेरि मान्छे आए अथवा केही भयो त्यहीँनिर हाल्यो उसले.
भनेपछि ग्रीन कतिवटा छ भने 3टै छ। विथ रिप्लेसमेन्ट भयो भने चाहिँ केही पनि चेन्जेस हुँदैन, त्यसैले केही चेन्ज हुनेवाला छैन। यहाँ पनि फेरि 3टै ब्रान्च हुने भयो, यहाँ पनि 3टै हुने भयो, यहाँ पनि के हुने भयो त 3टै हुने भयो। यहाँनिर प्रोबेबिलिटी अफ रेड 1/5 नै भयो, प्रोबेबिलिटी अफ येल्लो 1/5 नै भयो, प्रोबेबिलिटी अफ ग्रीन 3/5 नै भयो है, 3टै भयो। फेरि प्रोबेबिलिटी अफ येल्लो रेड 1/5 नै भयो, प्रोबेबिलिटी अफ येल्लो 1/5 नै भयो। फेरि प्रोबेबिलिटी अफ ग्रीन आयो, प्रोबेबिलिटी अफ ग्रीन आयो, यो 3/5 नै भयो, केही चेन्ज भएन। प्रोबेबिलिटी अफ रेड आयो 1/5 नै भयो, प्रोबेबिलिटी अफ येल्लो भयो 1/5 नै भयो, प्रोबेबिलिटी अफ ग्रीन भयो, यो पनि 1/5 नै भयो। भाइ बहिनीहरू अब यसलाई P2 भनेर हामीले यहाँ लेख्नुपर्छ, अनि यहाँ बाहिर जे रिजल्ट लेख्छौँ त्यसलाई हामीले आउटकम्स भन्नुपर्छ। यो केसमा चाहिँ रेड र रेडै छ, रेड र रेड पनि छ। अब चाहिँ रेड र येल्लो, रेड र ग्रीन, अब रेड र अब यहाँ हेर्छ येल्लो, अगाडि चाहिँ येल्लो, पछाडि रेड, येल्लो रेड, येल्लो येल्लो, येल्लो ग्रीन, अनि फेरि अब ग्रीन रेड, ग्रीन येल्लो, ग्रीन ग्रीन। यस्तो तरिकाले यसको रिजल्ट बन्छ। र यही तरिकाले सेम कलर भनेर कहिलेकाहीँ क्वेसन सोध्यो भने हामीले RR YY GG त्यस्तो खालको तरिकाले एड गर्नुपर्छ अनि सोलुसन निकाल्नुपर्छ। ल है, हामीले एउटा क्वेसन गर्दैछौँ, तर अब यसमै बिचमा हामीले यस्तो पनि हुन सक्छ भनेर पनि छलफल गर्यौँ। आशा छ तपाईँहरूले यसलाई बुझ्नुभयो होला राम्रोसँग। आई होप यु अन्डरस्टुड इट।